नमस्कार, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपाल हेरिरहनुभएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत तथा अभिवादन। म डोल्मा शेर्पा। यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रम हो। आगामी वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचन सम्बन्धी सम्पूर्ण जानकारी दिने उद्देश्यले यो कार्यक्रम तयार गरिएको हो। स्थानीय तहको निर्वाचन कार्यक्रम अन्तर्गत उम्मेद्वारहरू मत माग्दै जनताको घर दैलो गर्न थालेका छन्। विभिन्न प्रकारका झाँकी तथा जुलुसका साथ उम्मेद्वारहरू आफ्नो प्रतिबद्धता सहित मत माग्न जनता सामु पुगेका छन्। टोलटोलको चुनावी चहल पहललाई आजको कार्यक्रममा राख्नेछौं। खास गरेर आजको कार्यक्रममा कीर्तिपुर नगरपालिकाका मतदाताको विचार र धारणालाई पनि कार्यक्रममा जोड्नेछौं। त्यसैगरी स्थानीय निर्वाचनमा अल्पसंख्यक सीमान्तकृतहरूको सहभागिता सम्बन्धी कुराकानी गर्ने क्रममा अति सीमान्तकृत आदिवासी जनजाति विशेष गरेर तोप्केगोला आदिवासीको अवस्थाबारे तोप्केगोला समाज कल्याण समाजका अध्यक्ष मिङमा डन्डु शेर्पासँगको कुराकानीलाई कार्यक्रममा जोड्नेछौं। यही प्रसंगमा काठमाडौँको कीर्तिपुर नगरपालिकाको चुनावी चहल पहललाई यहाँ जोड्न चाहन्छु। मेरो नाम बटुकृष्ण थापा। म कीर्तिपुर नगरपालिका वडा नम्बर 4 चम्पादेवी थापा गाउँमा बस्छु र अहिले म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी कलम चिन्ह लिएर कीर्तिपुर नगरपालिकाको प्रमुख पदमा मैले उम्मेदवारी दिएको छु। तपाईको उम्मेदवारी केका लागि? हाम्रो उम्मेदवारी त स्वाभाविक रूपमा समृद्ध कीर्तिपुर निर्माण गर्ने, यहाँका जनताको एउटा सुखी नगरको वासी हुने जुन चाहना, सन्तुष्ट नागरिक हुने जुन चाहना छ त्यसलाई चाहिँ पुरा गर्नका लागि, एउटा समृद्ध नगरको सुखी नागरिक, सन्तुष्ट नागरिकको चाहना, जनताको चाहनालाई पुरा गर्नको लागि हाम्रो उम्मेदवारी हो। तपाईको के खालको एजेन्डा छ जसले गर्दाखेरि चाहिँ यहाँको स्थानीय बासिन्दाले चाहिँ तपाईलाई भोट गरून्? अब हाम्रो निकै ठुला योजनाहरू केही पनि छैनन्। खास कुराहरूमा हामीले ध्यान पुर्याएका छौँ। एउटा कुरा चाहिँ विकासको एउटा यस्तो विशिष्ट एउटा मोडल कीर्तिपुरमा डेभलप गर्ने जुन मोडलले चाहिँ नेपालको चाहिँ 77 जिल्लामा एउटा सन्देश दिन सक्छ। किनभने कीर्तिपुरमा देशको चाहिँ एकमात्र विश्वविद्यालय, सबैभन्दा जेठो विश्वविद्यालय, पहिला अहिले त धेरै विश्वविद्यालय भयो, सबैभन्दा पुरानो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय छ र देशभरिका नागरिकहरू, विद्यार्थीहरू यहाँ आएर बस्नुहुन्छ, अध्ययन गर्नुहुन्छ। सो अनुसारको विभिन्न एउटा चाहिँ जिम्मेवारी प्राप्त गरेर राजकीय निकायहरूमा उहाँहरू पुग्नुहुन्छ। त्यसो हुनाले यहाँबाट कीर्तिपुरको विकासको एउटा विशिष्ट नमुना हामीले प्रदर्शन गर्न सक्यौँ भने त्यो देशव्यापी रूपमा सञ्चारित हुन्छ भन्ने हामीलाई लाग्दछ। त्यसो हुनाले एउटा सानो नगर छ, यसलाई धेरै ठुला कुराहरू गर्नु पर्दैन। हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, पर्यटन, पूर्वाधारका कुरा त यथास्थितिमा गर्ने कुरा नै भयो र मूलभूत रूपमा यो चाहिँ ऐतिहासिक एउटा चाहिँ एकीकरण पूर्वदेखि नै एउटा ऐतिहासिक विशिष्टता बोकेको नगर भएको कारणले यसको एउटा सम्पदा, सांस्कृतिक एउटा जुन पहिचान छ, यसको ऐतिहासिक सम्पदाहरूको जुन विरासत छ, त्यसलाई चाहिँ आजको परिवेशमा पनि जोगाउँदै पर्यटकीय रूपमा कीर्तिपुरलाई पर्यटनका माध्यमबाट कीर्तिपुरका नागरिकहरूको जीवनस्तरलाई चाहिँ अर्को एउटा लेभलमा पुर्याउनका लागि चाहिँ हाम्रो पहल कदमी मूलभूत रूपमा जनताको जीवनस्तरलाई, यहाँको चाहिँ बाटाघाटा, यहाँका चाहिँ पाटी पौवा, यहाँ यो मात्रै विकास गर्ने होइन कि मूलभूत रूपमा जनताको चुलो र चौको, जनताको भान्सामा चाहिँ एउटा चाहिँ मिठो मसिनो पाक्ने स्थिति बनाउनका लागि चाहिँ आर्थिक समृद्धि नै प्रमुख कुरा हो र पर्यटन मार्फत त्यो आर्थिक समृद्धि प्राप्त हुन्छ भनेर त्यसलाई हामीले जोड दिएर अगाडि बढाएका छौँ। जस्तै अघि हामीले यहाँको स्थानीयवासीहरूसँग बुझ्दै गर्दाखेरि खानेपानीको समस्या त कीर्तिपुरमा छँदैछ, तर चुनाव आउनुभन्दा अगाडि चाहिँ पानी आइरहन्छ, त्योभन्दा पछि चाहिँ सबैजना प्रतिनिधि आइसकेपछि पानीसानीको व्यवस्था राम्रो छैन भन्ने कुरा, यसमा के छ तपाईँको भनाइ? यो तपाईँले सोधेको प्रश्न निश्चित रूपमा ठिकै हो। कीर्तिपुरमा वास्तवमा भन्यो भने खानेपानीका समस्या लगायतका अन्य सबै किसिमका समस्याहरू समाधान गर्नलाई निकै ठुलो हामीले पापड बेलिराख्नु पर्ने चाहिँ अवस्था छैन। मात्रै म्यानेजमेन्टको, व्यवस्थापनको, सही व्यवस्थापनको कौशल हामीले नसिकेको कारणले, नेतृत्वले जसले चाहिँ हामीले अवसर पायौँ त्यसले चाहिँ व्यवस्थापनको सही तरिका एउटा चाहिँ अवलम्बन गर्न नसकेका कारणले जनता अझै पनि यहाँ धेरै पानीका स्रोतहरू हुँदाहुँदैको अवस्थामा पनि अन्य किसिमको चाहिँ प्राकृतिक स्रोत र साधनबाट सम्पन्न हुँदाहुँदै पनि जनताले दुःख पाइरहेको स्थिति छ। त्यो जनताले भनेको कुरा सही हो। यति बेला सबै राजनीतिक पार्टीका नेताहरू, कार्यकर्ताहरू जनताको घर दैलोमा जाँदा पानीको समस्या समाधान गर्छु, खाल्टाखुल्टी मुक्त सडक बनाउँछु, चिल्लो सडक बनाउँछु, यावत बाचा बन्धन मुद्दा बोकेर जानु नै भएको छ। त्यस कारण हाम्रो पार्टी पहिलोपटक नेकपा एकीकृत समाजवादीको कलम चिन्ह लिएर पहिलोपटक जनताको बीचमा परिचित हुन लागिरहेको परिस्थिति यो बेलामा हामी चाहिँ झुट्टा बाचा, ठुला बाचा हामी केही गर्न चाहँदैनौँ। हामीसँग पर्याप्त स्रोत साधन छ
किर्तिपुरमा अहिले पनि हेर्ने हो भने किर्तिपुरको दुध पोखरी, सिम झोलाइटी, नौमुले लगायतका ठाउँमा प्राकृतिक रूपमा पानीका मुहानहरू पर्याप्त रूपमा छन्। धेरै यहाँ चाहिँ अन्य भूमिगत एउटा चाहिँ पानीको प्रशोधन गरेर चाहिँ पानीका स्रोतहरू व्यवस्थापन गरिरहेको पनि स्थिति छ। त्यसलाई सही व्यवस्थापन गर्ने हो भने किर्तिपुरका जनताको खानेपानीको समस्या समाधान गर्न निकै ठुलो महाभारत छैन। हामीले नेतृत्व पायो भने हामी व्यवस्थापनको अहिलेको हाइटेक जमानाको यो चाहिँ आधुनिक जमानाको एउटा व्यवस्थापनको उच्चतम नमुना प्रदर्शन गरेर पानीको समस्या हामी समाधान गर्न सक्छौँ भन्ने हामीलाई आत्मविश्वास छ र जनताको गुनासोलाई पनि त्यही अनुसारले हामी सम्बोधन गर्छौँ भन्ने हाम्रो विश्वास छ। अन्तिममा तपाईँलाई एउटा क्वेसन, जस्तै तपाईँ अब के अरे उम्मेदवार दिनुभएको छ मेयरको लागि, प्रमुखको लागि होइन, यहीँको बासिन्दा पनि हुनुहुन्छ भनेपछि किर्तिपुर नगरपालिका एउटा नेवार समुदायको बाक्लो बस्ती रहेको प्लस नेवारहरूको धेरै मूर्त अमूर्त संस्कृति सम्पदा भएको ठाउँ जहाँ चाहिँ आफ्नै भाषा अन्तर्गतको ठाउँको नाम गल्लीको नामहरू हुन्छन् आफ्नै भाषामा, त्यो चाहिँ अहिलेको अवस्थामा चाहिँ परिवर्तन हुँदै गएर अर्कैतिर मोडिएको छ होइन। यो अवस्थाले गर्दाखेरि यहाँको धेरै खालको समस्या नि आएको छ यहाँनिर होइन। तपाईँले यो चाहिँ कसरी हेर्नुहुन्छ यसलाई? तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। किर्तिपुर चाहिँ यो नेवार चाहिँ आदरणीय चाहिँ नेवार समुदायको एउटा बाक्लो बस्ती भएको ठाउँ हो अनि मैले प्रमुखको उम्मेदवारी गैर नेवार समुदायबाट दिइरहेको छु। त्यस कारणले स्वाभाविक रूपमा चाहिँ तपाईँले यो प्रश्न गरेर मैले प्रस्ट्याउनु पर्ने कुरालाई अझ मौका दिनुभयो होइन। त्यस कारणले हामी के भन्न चाहन्छौँ भन्दाखेरि यहाँको ऐतिहासिकता, यहाँको ऐतिहासिक नाम, नेवारी संस्कृति, कला, सम्पदाको संरक्षणका लागि हामीले सबैभन्दा पहिलो प्राथमिकतामा त्यो कुरा राखेका छौँ। त्यसको पुष्टि चाहिँ अस्ति नेवा दे दबुले हाम्रो पार्टी यहाँका सबै क्रियाशील राजनीतिक दलहरूलाई चाहिँ उहाँहरूको नेवा अडान पत्र भनेर 21 बुधे हो कि 23 बुधे, 21 मैले कन्फ्युज भएँ, 23 बुधे एउटा अडान पत्र हामीलाई बुझाउनु भएको छ। त्यो अडान पत्रमा तपाईँले सोचेकै जस्तो कुरा छ, पुराना बस्तीहरूको नाम फेरिएर चाहिँ ऐतिहासिक प्राचीन बस्तीहरूको नाम परिवर्तन हुँदै गइरहेको छ। स्थानीय भाषामा चाहिँ काम कारबाही चाहिँ हामीले स्थानीय भाषालाई कामकाजी भाषा बनाउने भने पनि त्यो पूर्ण रूपमा कार्यान्वयन हुन सकेन, त्यसलाई कार्यान्वयन गर्नु पर्यो भन्ने कुरा छ। त्यसैगरी स्थानीय भाषाको पाठ्यक्रम स्थानीय भाषाका माध्यमबाट चाहिँ अध्ययन गर्नेहरूलाई चाहिँ छात्रवृत्ति प्रदान गर्नु पर्यो भन्ने कुरा छ। त्यसैगरी यहाँ स्थानीय नागरिकहरूलाई चाहिँ यहाँ विशेष गरी नेवार समुदायका रैथाने नेवार समुदायका मान्छेहरूलाई यहाँका अवसरहरू त्रिभुवन विश्वविद्यालय लगायत विभिन्न ठाउँहरूमा चाहिँ अवसर दिलाउनु पर्यो भन्ने कुरा छ। त्यसो हुनाले म एउटा गैर नेवार समुदायबाट आए पनि मेरो उठ बस, मेरो सङ्गत, मेरो चाहिँ के भन्छ मेरा हरेक सुख दुःखमा यहाँका चाहिँ समुदाय नेवार समुदायकै साथीहरूले यहाँकै अग्रजहरूले चाहिँ मलाई साथ सहयोग दिनुभएको हुनाले म जातले चाहिँ गैर नेवार भए पनि हामीले के गर्ने हो भन्दाखेरि यहाँको ऐतिहासिकता, यहाँको सम्पदा, यहाँका पाटी पौवा फल्चा पोखरी लगायतका सबै कुराहरूको संरक्षण हाम्रो प्रमुख प्राथमिकतामा रहन्छ। किनभने किर्तिपुरको पहिचान भनेकै यहाँको ऐतिहासिक सांस्कृतिक धरोहर हो। जब त्यो ऐतिहासिक सांस्कृतिक धरोहरलाई चाहिँ हामीले उन्नत स्तरमा विकास गर्न सकेनौँ भने किर्तिपुर पहिचान गुम्दै जान्छ भन्ने कुरामा हामी अत्यन्त सचेत छौँ। त्यसो हुनाले हामी स्थानीय सरकारको नेतृत्वमा आयो भने हाम्रो पहिलो कुरा भनेको किर्तिपुरको पहिचान, नेवा संस्कृति, नेवा सम्पदालाई जगेर्ना गर्ने, त्यसलाई चाहिँ अझ धेरै प्रचार प्रसार गर्ने र त्यो माध्यमबाट पर्यटकहरूलाई जसरी काठमाडौँ ओर्लेको पर्यटक एकचोटि बसन्तपुर घुम्न जान्छ, पाटन दरबार स्क्वायर घुम्न जान्छ, भक्तपुर जान्छ, यहाँको एउटा चाहिँ ऐतिहासिक नेवा संस्कृति घुम्नलाई बुझ्नलाई ती पर्यटक यहाँसम्म पनि आउनको लागि चाहिँ वातावरण बनाउने कुरा हाम्रो प्रमुख कार्यभारभित्र पर्दछ। हस्, धन्यवाद। म अमन महर्जन, किर्तिपुर नगरपालिका वडा नम्बर 10 को वडा अध्यक्षको प्रत्याशी उम्मेदवार नेकपा एमालेबाट। तपाईँको उम्मेदवारी के का लागि? मेरो उम्मेदवारी खासमा म भालवाला अहिले निवर्तमान अध्यक्ष पनि हुँ र हामीले गरेका धेरै राम्रा कामहरू कोही अधुरा छन्, कोही गर्नै नसकेका छन्। हाम्रा ती अधुरा र गर्न नसकेका योजनाहरूलाई अब फेरि पुरा गर्नको लागि मेरो उम्मेदवारी हो। एजेन्डा नयाँ पनि होला नि होइन। अबको किर्तिपुरवासीले चाहिँ तपाईँलाई चाहिँ के कुरालाई चाहिँ हेरेर भोट दिने त? अहिलेको हाम्रो नयाँ एजेन्डा भन्नाले पुरानो एजेन्डामा टेकेर काम गर्ने हो। पुरानो एजेन्डामा पनि हामीले गत 5 वर्षको अवधिमा हामीले विकास निर्माणका धेरै कामहरू गऱ्यौँ। विकास निर्माणका कामहरू गर्दा गर्दै हामीले सामाजिक विकासका कामहरूलाई पनि पछि लगाउँदा सामाजिक विकासका योजनाहरू अलि विकास निर्माणको दाँजोमा चाहिँ कम भएको जस्तो देखेर अहिले हामी विकास निर्माण भन्दा नि सामाजिक विकास तथा आर्थिक उन्नतिका कामहरू गर्नको लागि हामीले उम्मेदवारी दिएका छौँ। किर्तिपुर नगरपालिका एउटा सम्पदाले भरिपूर्ण नगरपालिका नै भनेर चिनिन्छ होइन। तपाईँ योभन्दा अगाडि पनि सेवा दिइसक्नु भएको वडा अध्यक्षको रूपमा यहाँको मूर्त अमूर्त सम्पदा संरक्षणको लागि चाहिँ तपाईँहरूले के खालको भूमिका चाहिँ खेल्नु भएको छ? अब आउने दिनमा कसरी जानुहुन्छ? हामीले यहाँको सम्पदाहरूकोमा चाहिँ कुरा गर्ने हो भने हामीले 13 वटा
पार्टी पुनर्निर्माण गरेका छौँ, जुन कुनै पुरानो भयो र कुनै चाहिँ 2072 सालको भूकम्पले चाहिँ ध्वस्त भएर चाहिँ सकिसकेका पार्टीहरूलाई चाहिँ हामीले पुनर्निर्माण गरेका छौँ भने हामीले चिलुन्चो बिहार भयो, त्यहाँका अनि मठ मन्दिरहरू त्यस्ता धेरै चाहिँ पुरातात्विक महत्त्वका चिजहरू हामीले पुनर्निर्माण गरेका छौँ र पार्टी पौवादेखि लिएर धेरै कामहरू गरेका छौँ भने हामीले अर्को कुरा चाहिँ कीर्तिपुरको एउटै मात्र देवी नाच, त्यो जुन वडा नम्बर 10 मा छ, त्यो देवी नाच चाहिँ अहिले एउटा आर्थिक सङ्कटले गर्दा चाहिँ हराउने अवस्थामा पुगिसकेको थियो। त्यसलाई चाहिँ हामीले एउटा नगरपालिकाको तर्फबाट अक्षय कोषको व्यवस्थापन गरेर अहिले त्यसलाई चाहिँ सुचारू रूपमा सञ्चालन गरेका छौँ र त्यो देवी नाचकै कुरा गर्ने हो भने अहिले प्रशिक्षण गर्ने ठाउँ नभएर पनि त्यो हराउने अवस्थामा पुगेको थियो र त्यसलाई प्रशिक्षण गर्नको लागि एउटा आँखा एउटा भवन पनि हामी नगरपालिकाको पहलमा निर्माण सुरु गरेका छौँ र अर्को एउटा त्यो हाम्रो वज्राचार्यहरूले मात्र गर्ने एउटा चर्या गीत छ, जुन चाहिँ लोपै भइसकेको थियो। हाम्रो कीर्तिपुरमा चर्या गीत गाउने मान्छे हराइसकेको थियो, त्यसलाई पनि एउटा पुनर्जीवन गर्नुपर्छ भन्ने हेतुले चाहिँ वडा कार्यालयबाट चाहिँ पाटनदेखि हामीले प्रशिक्षकहरू ल्याएर झन्डै 3 महिने प्रशिक्षणपछि चाहिँ अहिले चर्या गीतको पनि सुरुवात कीर्तिपुरमा सुरु भएको छ। हामीले मातृभाषा शिक्षाको लागि चाहिँ एउटा कीर्तिपुर एउटा काठमाडौँ भ्यालीमा भएको नेवार बाहुल्यता भएको नगरपालिका भएको भएर हामीले यहाँ भएका 10 वटा सामुदायिक विद्यालयमा चाहिँ कक्षा 1 देखि 3 सम्म मातृभाषा शिक्षणको लागि हामीले छुट्टै एउटा पाठ्यक्रम बनाएर नगरपालिकाबाट पाठ्यक्रम बनाएर र 10 जना शिक्षिकाहरू नेपाल भाषाका शिक्षिकाहरू चाहिँ व्यवस्थापन गरेर अहिले मातृभाषाको शिक्षा पनि शुभारम्भ गरेका छौँ। जस्तै अब तपाईँले कक्षा 3 सम्म त भन्नुभयो होइन, यो चाहिँ अब यहाँनिर तपाईँले कक्षा 3 सम्म मात्र सञ्चालन गर्ने हो कि योभन्दा माथिको क्लास पनि लाने? अब हामी जुन 5 वर्ष कार्यकालमा 3 कक्षासम्म सुरु गरेका छौँ भने अब फेरि हामी चाहिँ निर्वाचित भएर आयौँ भने हामीले चाहिँ कक्षा 12 सम्म चाहिँ यो मातृभाषा शिक्षाको लागि चाहिँ हामी आवाज उठाउनेछौँ नगरपालिका। हाम्रै बहुमत भयो भने त त्यतिकै हुने भयो, हाम्रो भएन भने पनि अझ हाम्रा कुनै पनि दलका साथीहरू आयो भने पनि यो मातृभाषालाई माया गर्ने खालका आउँछन् र आएछ भने वा गरेछ भने चाहिँ ठिकै हो, त्यसमा जाने हो, गरेन छ भने यो विषयमा हामी चाहिँ जोरदार चाहिँ नगरपालिकामा आवाज उठाउँछौँ। खेलकुद पनि एउटा जस्तै समुदायको एउटा महत्त्वपूर्ण चिज हो, राष्ट्रकै भनौँ होइन, यो क्षेत्रमा चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? हामीले यो कीर्तिपुर नगरपालिकाले विशेष म वडा नम्बर 10 को मात्र भन्दिनँ, कीर्तिपुर नगरपालिका 1 वडा 1 खेल मैदान भन्ने चाहिँ एउटा नारासहित नै हामीले सम्पूर्ण वडामा चाहिँ खेल मैदानहरू चाहिँ सुरु गरेका छौँ। जस्तो ठुलो जग्गा भएको ठाउँहरूमा चाहिँ ठुला खेलकुद मैदान सुरु गरेका छौँ भने साना जग्गा भएका ठाउँमा चाहिँ साना खालका, जस्तो हामीले कीर्तिपुर नगरपालिका वडा नम्बर 10 मा अहिले फुटबल ग्राउन्ड चाहिँ बनाउने तयारीमा छौँ भने त्यो सँगै एउटा राष्ट्रिय स्तरको कभर हलको पनि शुभारम्भ गरेका छौँ। त्यहाँ जुन गत साफ गेममा त्यहाँ त्यो खोखो खेल र हाम्रो फेन्सिङको 2 वटा चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिता पनि भएको थियो र त्यो एउटा गर्व गर्न लायक, कीर्तिपुरको लागि चाहिँ एउटा गर्व गर्न लायकको खेलकुद भएको थियो भने हामीले खेलकुदमा चाहिँ काठमाडौँ जिल्ला खेलकुद सँगसँगै मिलेर काठमाडौँ उपत्यका व्यापी वडा नम्बर 10 र काठमाडौँ जिल्ला खेलकुद काठमाडौँ जिल्ला खोखो सङ्घ मिलेर चाहिँ उपत्यका व्यापी चाहिँ वर्षेनी हामीले खोखो प्रतियोगिता पनि सुरु गरिरहेका छौँ। स्वास्थ्यको कुरा पनि अघि तपाईँले गरिरहनु भयो होइन, कोभिडको बेलामा तपाईँहरूले यहाँको जनसमुदायमा के कस्ता खाले सेवा सुविधाहरू चाहिँ प्रदान गर्नुभयो? हामीले कोभिडको बेलामा कीर्तिपुरले एउटा हामी गर्वसाथ भन्छौँ, कीर्तिपुरले यदि यो टियुसँग मिलेर कीर्तिपुर नगरपालिकाले आइसोलेसन सेन्टर एउटा चाहिँ स्थापना नगरेको भए दोस्रो लहर चलेको बेला नेपालमा एउटा कोभिडले धेरै मान्छेको चाहिँ अकालमा ज्यान जाने अवस्था थियो। हामीले 200 बेड क्षमताको कीर्तिपुर नगरपालिका एक्लैले हामीले आइसोलेसन सेन्टर चाहिँ स्थापना गऱ्यौँ, जसलाई चाहिँ हामीले स्वतःस्फूर्त रूपमा एकदमै मनैदेखि चाहिँ नेपाल सरकारलाई हस्तान्तरण गऱ्यौँ र नेपाल सरकारले त्यो कोभिडको त्यो आइसोलेसनले गर्दा चाहिँ एउटा कोभिडले गर्न सक्ने क्षति चाहिँ धेरै न्यून भएको छ। र अर्को कुरा हामीले कोभिडको खोपको कुरा गर्ने हो भने कोभिडको खोप चाहिँ हामीले कीर्तिपुर नगरपालिकाले सुरु गर्दा टाका हामी धेरै खटाएका थियौँ। त्यसमा चाहिँ हामीले खट्ने टाइममा चाहिँ हामीले धेरै केही अब्जसका कुराहरू पनि गर्न पायौँ, जस्तो कि त्यति बेला चाहिँ एउटा मापदण्ड तोकेको छ, जस्तो शिक्षकहरूलाई दिने वा
कर्मचारीहरूलाई दिने, त्यस्तो गर्दै गर्दा चाहिँ एउटा स्थानीय जनताहरूले पाएन भन्ने खालको चाहिँ गुनासाहरू पनि हामीले सुनेका थियौँ र त्यसलाई पनि हामीले मत्थर गर्दै हामीले प्रदेश स्वास्थ्य कार्यालयसँग झगडै गर्दै हामीले चाहिँ त्यो मापदण्डलाई पनि मापदण्ड भन्दा नि बाहिर गएर त्यति बेला गर्न नहुने थियो, तर जनताको स्वास्थ्यको ख्याल राखी चाहिँ हामीले स्थानीय जनतालाई पनि धेरैभन्दा धेरै खोप ल्याएर चाहिँ खोपको कार्यक्रमहरू गरेका थियौँ। मेरो नाम शान्तलक्ष्मी महर्जन, वडा नम्बर 10 मानटोल हो। तपाईँलाई कस्तो खालको जनप्रतिनिधि चाहिन्छ? अब जनप्रतिनिधि भनेपछि अलिकति पढेको, क्वालिफिकेसन भएको पनि चाहियो, अनि उनीहरू जितेपछि हाम्रो सर्वसाधारणलाई भेदभाव नगर्ने खालको। हजुर। भन्दा अब तपाईँको यहाँ त कीर्तिपुरमा प्राय नेवारहरूको बस्ती बाक्लो छ होइन, मातृभाषाको कुरा आउँछ। योभन्दा अगाडिको जनप्रतिनिधिहरूले मातृभाषा सम्बन्धी तपाईँहरूलाई सहज हुने केही कार्य गरिदिनु भएको छ? अब मातृभाषा भन्नाले अब नेवारी भाषाको अब स्कुलमा 3 क्लाससम्म पाठ्यक्रम राख्नु भएको छ। अब उहाँले मातृभाषाको लागि केही गर्नुभएको छ। महिलाहरूको लागि चाहिँ के खालको सेवा सुविधा भइदिए अझ राम्रो हुन्छ? अब महिलाहरूको लागि भन्नाले अब महिलाहरू पनि पढे लेखेको त्यो जागिरहरू त्यो दिलाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो। हजुर। मेरो नाम चाहिँ अर्गलाल तिमसिना, मेरो घर चाहिँ उदयपुर गाईघाट पर्छ, अनि हाल अहिले कीर्तिपुर नगरपालिका 1 ट्याङ्लाघाटमा बस्छु। यहाँ चाहिँ स्थानीय निर्वाचन पनि नजिकै छ होइन, चुनाव आउँदैछ, 30 गते अब चुनाव हुँदैछ होइन, कस्तो खालको जनप्रतिनिधि चाहिन्छ यहाँलाई? हामीहरूलाई चाहिँ जनप्रतिनिधिको हकमा चाहिँ जस्तो जनताले चुनेर पठाइसकेको जुन जननिर्वाचितहरूले चाहिँ देशको लागि विकास गर्ने अनि आफ्नो स्थानको लागि विकास गर्ने खाले त्यस्तो जननिर्वाचित व्यक्ति भए हुन्थ्यो भन्ने हाम्रो चाहना हो। के कुरामा चाहिँ जनताको सेवा सुविधा चाहिँ पूर्ण गर्नुपर्ने हुन्छ? अब अहिलेको अवस्थामा चाहिँ यो महँगीहरू धेरै बढेर गएको छ, त्यो महँगीलाई चाहिँ अलि न्यूनीकरण भएदेखि हुन्थ्यो। अनि गाउँ देशको हरेक ठाउँमा चाहिँ अब नपुगेको ठाउँमा सडकहरू पुगेदेखि राम्रो हुन्थ्यो। अनि आफ्नो आफ्नो प्रदेश अनुसारको उसमा चाहिँ राम्रो राम्रो कलेजहरू, राम्रो स्वास्थ्य क्षेत्रहरू भएदेखि हुन्थ्यो भन्ने हाम्रो अपेक्षा हो। रमिता महर्जन, म चाहिँ नि कीर्तिपुर देवढोका वडा नम्बर 2 हो। तपाईँलाई कस्तो खालको जनप्रतिनिधि चाहिन्छ? जनप्रतिनिधि हामीलाई चाहिँ नि केही काम गरोस्, या त पढाइ लेखाइ होस् होइन उहाँको होइन, केही नगर्ने चाहिँ नहोस् क्या। जस्तै कि कुनै कुनै ठाउँमा त्यस्तो पनि छ होइन। अब जस्तो युवाहरू चाहियो अहिलेकोमा। कीर्तिपुरको हकमा चाहिँ कस्तो खालको मेयर अथवा उपमेयर अथवा वडा अध्यक्ष आइदियो भने अझ राम्रो हुन्थ्यो? यहाँ त्यो भन्दा नि कीर्तिपुरमा भन्दा नि जस विकास त विकास भइरहेको हो, तैपनि अब यो विकास गर्न नपुगे जस्तो भयो होइन। जस कस्तो भन्ने हो, के कुरामा विकास गर्न पुगेन? नपुगेको भन्ने हो भने अहिले यहाँ जस्तै कि नगरपालिका नजिकै भन्ने हो भने अब नगरपालिका नजिकै एउटा पोल्युसन भइरहेछ होइन, बाटोघाटो केही डेभलप भइरहेको छैन। यो किन ढिलो भइरहेछ होइन, यो भयो। अनि कीर्तिपुरमा के समस्या छ भने पानीको समस्या क्या। त्यो पनि राजनीति जस्तै कि अब चुनाव आयो भने मात्र पानी पठाउने होइन, त्यो चाहिँ नि भएन क्या। जस एउटा म्यानेजमेन्ट चाहिँ हुनु पर्यो पानीकोमा पनि। अरू त सोच्नै पर्छ। महिलाहरूलाई चाहिँ के खालको सेवा सुविधा भयो भने अझ सहज हुन्छ? महिलाहरूलाई अब जस्तै कि महिलाहरूलाई अब तालिमको सुविधा त छँदैछ, तर तैपनि अब यो प्रचार प्रसार गर्न नपुगेको हो कि के हो चाहिँ थाहा भएन। तर सबै ठाउँमा चाहिँ सूचना पुगेको छैन कि महिलाहरूलाई, त्यो चाहिँ नि गर्न पाए हुन्थ्यो। कस्तो विषयमा सूचना पुगेन होला? जस्तै कि एउटा तालिम भयो, अब एउटा ठाउँ मात्र पुग्छ क्या, अरू ठाउँमा नपुग्ने क्या, त्यस्तो चाहिँ नमिल्ने हो। मेरो नाम राजेन्द्र महर्जन, कीर्तिपुर नगरपालिका वडा नम्बर 3 को हिजोको वडा अध्यक्ष, अहिले पनि उम्मेदवार भइरहेछ। तपाईँको उम्मेदवारी के को लागि? मेरो उम्मेदवारी भनेको चाहिँ कीर्तिपुरलाई समग्र रूपमा चाहिँ विकास, समृद्धि र स्वच्छ हराभराको लागि चाहिँ र संस्कृति कला संस्कृतिलाई पनि बचाउनुको लागि र यहाँको जनजीविकासँग चाहिँ सम्बन्ध जोड्नुको लागि चाहिँ मेरो उम्मेदवारी चयन गरेको। अब तपाईँ योभन्दा अगाडि पनि यहीँ सेवा दिइरहनु भएको होइन, वडा अध्यक्षमा हुनुहुँदो रहेछ भने चाहिँ कीर्तिपुर नगरपालिकामा चाहिँ मातृभाषा संरक्षणको लागि चाहिँ तपाईँहरूले कस्तो खालको भूमिका खेल्नु भएको छ?
यो विषयमा चाहिँ हिजो हामीले नगरपालिकैबाट यो एक किसिमले चाहिँ मातृभाषाको लागि एउटा कोर्सै एउटा क्लासै हामीले चाहिँ किताबै चाहिँ पाठ्यक्रमै चाहिँ हामीले विकास गरेको छौँ। त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ भोलिसम्म पनि निरन्तरताको लागि हामी प्रयत्न हिजो पनि प्रयत्न छ, आज पनि प्रयत्न छ। त्यसको लागि चाहिँ आवश्यकता अनुसार हामीले चाहिँ जुन समस्याहरूलाई चाहिँ हल गर्दै त्यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ दिनेको लागि चाहिँ हामी कार्यरत हुन्छौँ। किर्तिपुर नगरपालिका चाहिँ एउटा ऐतिहासिक सांस्कृतिक नगरपालिकाको रूपमा पनि घोषणा गर्नुभएको छ तपाईँहरूले होइन? यो घोषणा गर्दै गर्दाखेरि कतिको प्रभावकारिता देख्नु भएको छ? यो कार्यक्रमले चाहिँ एकदमै प्रभावकारी भइरहेछ। जुन हामीले चाहिँ किर्तिपुर डाँडाभित्रको जुन किसिमले चाहिँ हामीले चाहिँ सांस्कृतिक परम्परागतको त सांस्कृतिक कला संस्कृतिहरू र बाजागाजाहरूलाई चाहिँ संरक्षण गर्न र उहाँहरूको सम्बन्ध र प्रबन्धन गर्नको लागि हामीले चाहिँ नियमित रूपमा चाहिँ उहाँहरूलाई आवश्यकता अनुसार हामीले बाजागाजाको चाहिँ सहयोग गरिरहे र अर्को कुरा भनेको चाहिँ अहिले चाहिँ जुन उहाँहरूले चाहिँ नयाँ खालको चाहिँ शिक्षा नयाँ खालको सङ्गीतको लागि पनि हामीले चाहिँ त्यसलाई चाहिँ अहिले परिमार्जित रूपमा आधुनिकीकरणको रूपमा चाहिँ हामीले अगाडि बढाउनु पर्छ भने त्यसको लागि हामीले उहाँहरूलाई चाहिँ जुन किसिमले बाजागाजा सिक्न कोसिस गरिरहेको र हिजोको बाजागाजालाई चाहिँ अझ निरन्तर रूपमा अगाडि बढाउनलाई आधुनिकीकरण गर्नुपर्छ भन्ने हाम्रो भाव हो। त्यसको लागि हर हमेसा हामीले चाहिँ गर्न सकिने परिस्थितिमा प्रयत्न गर्ने थियो। म विजय महर्जन वडा नम्बर 10 मा बस्छु। तपाईँलाई कस्तो खालको जनप्रतिनिधि चाहिन्छ? कस्तो खाली भन्नु, अब यहाँ चाहिँ यो किर्तिपुर नगरपालिकालाई एउटा चाहिँ भिजन भएको व्यक्तिहरू हामीले चाहिएको छ। जनतालाई सबैलाई भनौँ न, मलाई मात्र होइन, जनतालाई नै एउटा भिजन भएको नेता चाहिएको छ। किर्तिपुर नगरपालिकामा चाहिँ अब यो एउटा सांस्कृतिक नगरी पनि हो होइन? यहाँनिर नेवारीहरूको धेरै संस्कार संस्कृति भएको ठाउँ। अब यसलाई संरक्षण गर्नको लागि होला कस्तो खालको ठ्याक्कै भन्नाले व्याख्या गर्नुपर्दाखेरि कस्तो खालको चाहियो तपाईँलाई? यो हाम्रो चाहिँ किर्तिपुर नगरपालिका त एउटा चाहिँ सांस्कृतिक एउटा चाहिँ सम्पदा धेरै भएको ठाउँ हो यो चाहिँ होइन? त्यसले गर्दाखेरि यो ठाउँमा चाहिँ यस्ता किसिमका चाहिँ भिजन भएका मान्छेहरू चाहियो कि ताकि यसलाई चाहिँ कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने कुरा चाहिँ बुझेको मान्छे चाहिन्छ। कुरा होला होइन? योभन्दा अगाडि आएकाले विकास कति गरे भन्ने कुरा तपाईँहरू स्थानीयवासीले थाहा नै पाएका छन् होइन? त्यो हिसाबले हेर्दाखेरि अब आउने नयाँ नेतृत्वले चाहिँ के गर्न जरुरी छ, केमा कुरा बेसी फोकस गर्दा अझ राम्रो हुन्छ? या त यो किर्तिपुर नगरपालिकामा एउटा चाहिँ ठुलो मास्टर प्लान बनाएर अहिले 20 वर्ष 30 वर्षको लागि चाहिँ एउटा भिजन गरेर प्लानिङ गरेर जानु पायो भनेदेखि मात्रै चाहिँ यो चाहिँ ठिक हुन्छ। अब हुन्छ नि यहाँ चाहिँ अब पुरा चाहिँ यो पूर्वाधार तयार गर्नुको लागि चाहिँ प्लानिङ गर्ने, पूर्वाधार तयार गर्ने होइन, अनि चाहिँ यो पूर्वाधार अनुसार चाहिँ अब इम्प्लिमेन्ट गर्ने यस्ता किसिमको चाहिँ हामीलाई चाहिँ व्यक्ति चाहिएको छ। अलिकति समाजलाई बुझेको मान्छे होस् र विकासमा नयाँ मोडल अहिलेको यो 21औं शताब्दीलाई क्याच गर्न सक्ने, 21औं शताब्दीलाई सुहाउने किसिमको मोडलको विकास गर्न सक्ने मान्छे हामीले सोचिराखेका छौँ र यो आउने वैशाख 30 गते हुने निर्वाचनमा हामी युवा र भिजन भएको नेता चाहिँ मेयर बनाउने भनेर सोचिराखेका छौँ। तपाईँ किर्तिपुरवासी होइन, यहाँको स्थानीयवासी भएको हिसाबले किर्तिपुरमा के कुरामा चाहिँ विकास अथवा परिवर्तन गर्न आवश्यक छ? मुख्यतः किर्तिपुरमा सबैभन्दा अघि तपाईँले सोधिरहनु भएको क्वेसनमा पानी अहिले किर्तिपुरवासीको लागि ठुलो चुनौतीको विषय बनेको छ र त्यो वास्तवमा चुनौती बन्नुपर्ने विषय थिएन। त्यसको सही उपयोग गर्न सकेको भए, त्यसको सही म्यानेजमेन्ट गर्न सकेको भए पानी सबैको घरमा पुग्न सक्ने वातावरण छ। त्यो हुन सकेन र अब हामी यो पानीको समस्यालाई चाहिँ किर्तिपुरमा पानीको समस्या नै छैन भन्ने किसिमको नेतृत्व आओस् भन्ने चाहन्छौँ। र अर्को कुरो भनेको किर्तिपुरमा रहेका बाटाघाटाहरू, त्यसपछि किर्तिपुरका सांस्कृतिक मूर्त र अमूर्त सम्पदाहरू ती सबैले चाहिँ एकमुष्ट रूपमा विकास गरेर किर्तिपुरलाई चाहिँ विश्वले चिन्न सक्ने एउटा चाहिँ पर्यटकीय गन्तव्य स्थल बन्न सक्ने किसिमको भिजनकारी नेता आओस् भन्ने हामी चाहन्छौँ र हामीले त्यस्ता नेताहरूको प्रतिबद्धता पत्र हेरेर उहाँको भिजन हेरेर हामी भोट गर्छौँ भन्ने मलाई लाग्छ। हिराकाजी महर्जन, किर्तिपुर नयाँ बजार वडा नम्बर 10। तपाईँ कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ? मलाई त सबै चाहिन्छ। देश बनाउने मान्छे नचाहिने बिगार्ने मान्छे चाहिन्छ। मेरो नाम सागर महर्जन,
म बस्ने कीर्तिपुर नगरपालिका वडा नम्बर 3 समलटोल। स्थानीय चुनाव पनि नजिकै छ, 30 गते हुँदैछ हैन? तपाईं कस्तो खालको जनप्रतिनिधि चाहनुहुन्छ? म अब जनप्रतिनिधि त अब कस्तो हुने, आफ्नो कसैलाई चाहिँ मुलाब्जा नगर्ने, आफ्नो टोल नगरलाई चाहिँ अलि विकास गर्ने मान्छे चाहिएर रोजिरहेछ। त्यसैगरी स्थानीय निर्वाचनमा अल्पसंख्यक सीमान्तकृतहरूको सहभागिता सम्बन्धी कुराकानी गर्ने क्रममा अति सीमान्तकृत आदिवासी जनजाति विशेष गरेर तोप्केगोला आदिवासीको अवस्थाबारे तोप्केगोला समाज कल्याण समाजका अध्यक्ष मिङमा डन्डु शेर्पासँगको कुराकानीलाई कार्यक्रममा जोड्नेछौँ। साथमा हुनुहुन्छ सहकर्मी मायालु तामाङ। आदरणीय दर्शकवृन्द, आजको स्थानीय तह निर्वाचन विशेष कार्यक्रमको अतिथि हुनुहुन्छ डोक्प्या किदुक समाजका अध्यक्ष मिङमा डन्डु डोक्प्या। सबैभन्दा अगाडि उहाँलाई स्वागत गर्न चाहन्छु। मिङमाजी, स्थानीय तह विशेष कार्यक्रम इन्डिजिनियस टेलिभिजन र आइटिभी नेपालको स्थानीय तह विशेष कार्यक्रममा यहाँलाई स्वागत छ। यो स्थानीय तह निर्वाचन विशेष कार्यक्रमको विषयमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ तपाईलाई म यो डोक्प्या जाति चाहिँ कस्तो जाति हो भनेर सोध्न चाहन्छु। हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न। यो तोप्केगोला हाम्रो ढोक्प्या जाति भनेको ताप्लेजुङको हिमाली क्षेत्रमा बसोबास गर्ने एउटा ढोक्प्यावासी छ। एकदमै सीमान्तकृत क्षेत्रमा बस्ने ढोक्प्या जातिहरू छ। त्यहाँ अल्पसङ्ख्यामा रहेको थोरै मात्रामा ढोक्प्या जातिहरू छ। उहाँहरूको एउटा हाम्रो चाहिँ एउटा आफ्नै एउटा परम्परा, आफ्नै संस्कृति, आफ्नै भाषाहरू छ। त्यसमा चाहिँ हाम्रो ढोक्प्या चाहिँ खास गरी चाहिँ हाम्रो यो के भन्ने ढोक्प्या कसरी भयो भन्ने विषयमा चाहिँ ढोक्प्या भन्ने चाहिँ हाम्रो सुरुवात चाहिँ जुन बेला योभन्दा लगभग 40-50 वर्ष अगाडि एकजना हाम्रो धर्मगुरु अथवा रिम्बुजी जस्तो उहाँ पाल्नु भएको थियो अरे हाम्रो त्यो ठाउँमा। उहाँ चाहिँ तराईबाट अथवा कहीँबाट आउँदै गर्नुहुँदाखेरि हाम्रो ताप्लेजुङ जिल्लाबाट हुँदै तोप्केगोला पुग्नु हुँदाखेरि चाहिँ उहाँको एउटा अचम्मको कुरा के भयो भने तपाईँले तोप्केगोलामा चाहिँ उहाँले एउटा बोकेको एउटा सामान थियो अरे। सामान चाहिँ त्यो चाहिँ कहीँ पनि तपाईँको खोल्नु नसकेपछि त्यहाँ पुग्यो जुन ठाउँमा त्यो हाम्रो तोप्केगोला पुग्नुभयो त्यो पछि त्यो अवश्य त्यो खोल्यो अरे। खोलिसकेपछि उहाँले यो ठाउँ चाहिँ हामीले चाहिँ त्यो चाहिँ ठोक भन्छ हाम्रो भाषामा चाहिँ। त्यो खोलेपछि तपाईँको त्यसलाई नेपालीमा चाहिँ के भन्ने खोलिसकेपछि चाहिँ उहाँले चाहिँ एकदमै अचम्मित भएर यो ठाउँ चाहिँ एकदमै अब त्यहाँको राम्रो ठाउँ रहेछ है। अब यहाँको स्थानीय जतिजना त्यहाँ स्थानीय लोक त्यहाँ वासीहरू छ यहाँहरूको बसोबास गर्ने चाहिँ अब ढोक्प्याहरू हुन्छ। यहाँ बसोबास गर्ने चाहिँ एकदम त्यस्तो खालको मान्छे चाहिँ यहाँ बसोबास गर्ने छ ढोक्प्याहरू हो भनेर उहाँले भन्नुभएको थियो अरे। त्यसपछि त्यहाँको स्थानीयवासीहरू ढोक्प्या भयो। त्यहाँदेखि पछि तपाईँको रेगुलर अहिलेसम्म चाहिँ हामी नागरिकतामा त हामीले शेर्पा लेख्ने गरेर रहेछ, तर हामी चिन्दाखेरि चाहिँ ताप्लेजुङ जिल्लाको हाम्रो हिमाली क्षेत्रमा बस्ने ढोक्प्या भनेर चिनिन्छौँ। तर हाम्रो हरेक कुरामा तपाईँको संस्कृति परम्पराहरू चाहिँ हाम्रो आफ्नै तरिकाको छ। त्यो चाहिँ तपाईँ चालचलनहरू आफ्नै ढोक्प्या भाषा अरूसँग खासै हाम्रो मिल्दैन। जस्तै हाम्रो ढोक्प्या भाषा चाहिँ मिल्ने भनेको लगभग थुदामकोमा शङ्खसभा जिल्लाको थुदाम भन्ने ठाउँमा लगभग 15-20 घर छ, उहाँहरूसँग हाम्रो भाषा राम्रो मिल्छ। अनि त्यसपछि शङ्खसभाकै पाउ खोलामा पनि छ थोरै मात्रामा बसोबास गर्ने, उहाँहरूसँग मिल्छ। त्योभन्दा अन्तरमा हाम्रो भाषा मिल्दैन। त्यसैले गर्दाखेरि हाम्रो अरू शेर्पाहरूको भन्दाखेरि हाम्रो जातिको भाषा चाहिँ अलग्गै छ। त्यही भएर हामी ढोक्प्या भनेर चिनिन्छौँ। नागरिकतामा चाहिँ शेर्पा छ भनेर फेरि सरकारको सूचीकरण हेर्ने हो भने तोप्केगोला भनेर सूचीकृत भएको छ। अनि यो कसरी फेरि तोप्केगोला भएर सूचीकृत भयो? अहिले फेरि पहिचानको कुरा उठिरहेको छ। आफ्नो पहिचानको कुरा गर्नुपर्दाखेरि त तपाईँहरू फेरि नागरिकता अनुसार हेर्ने हो भने तपाईँहरू त शेर्पा हो हैन? फेरि तपाईँहरू अब ढोक्प्या तोप्केगोला हुनुहुन्छ। अब यो प्रसङ्गमा चाहिँ तपाईँ के भन्नुहुन्छ? अब नागरिकता अनुसार हेर्ने हो भने त तपाईँहरूको अब सूचीकरणमा पनि फेरि अर्कै नाम छ, नागरिकतामा शेर्पा हुनुहुन्छ। आफ्नो पहिचानको कुरा आदिवासी जनजातिहरूले आफ्नो पहिचानको कुराहरू अहिले उठाइरहेको अवस्थामा चाहिँ तपाईँहरूको पहिचान चाहिँ अब यो शेर्पा लेख्दाखेरि त तपाईँहरूको पहिचान त हराउने भयो नि त हैन? अब तपाईँको छोरा नातिसम्मै तपाईँको त थर त शेर्पा नै रहने भयो। यो विषयमा चाहिँ के भन्नुहुन्छ तपाईँ? हाम्रो यो तोप्केगोला जब यहाँ हामी तोप्केगोलावासीहरू काठमाडौँमा आएर बसोबास गर्दै आएपछि तपाईँको एउटा तोप्केगोला समाज खोल्नुपर्छ भन्ने हाम्रो एउटा अग्रज दाइहरूले उहाँहरूको सरसल्लाह अनुसार एउटा संस्था चाहिँ खोल्नुपर्छ भनेर उहाँले एउटा समाज खोल्नुभयो। त्यो खोलिसके बापत तपाईँको त्यो दर्ता प्रक्रियामा जाँदाखेरि अब त्यो ढोक्प्या खास गरी चाहिँ हामी ढोक्प्या हो, तर तपाईँको ढोक्प्या भन्दा पनि
त्यो दर्ता हुँदाखेरि चाहिँ त्यो ढोक्पेलाई चाहिँ तोक्पे गोला भनेर समाज भनेर चाहिँ उहाँहरूले चाहिँ सूचीकृत गर्नुभएको रहेछ। यो चाहिँ अब धेरै अगाडिको कुरा हो। त्यही भएर त्यो बेला हाम्रो ढोक्पे भनेर राम्रोसँग त्यो गर्नु व्याख्या गर्न नसक्ने अथवा चिनाउन नसक्ने त्यस्तो नभएपछि त्यो भएको होला जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर तर अहिले चाहिँ हामी ढोक्प्या नै हो भनेर चाहिँ हाम्रो चाहिँ अब यस आदिवासी जनजातिमा पनि सूचीकृत भइसकेको छ होइन, हामी ढोक्प्या नै हो। तर चाहिँ त्यहाँ तोक्पे गोला चाहिँ लेखेर छ, तर अब चाहिँ हामी ढोक्प्या नै नागरिकतामा हामी ढोक्प्या नै हुन्छ भन्ने चाहिँ आश लागेको छ। त्यसो भए अबको पिँढीले शेर्पा होइन कि ढोक्प्या नै लेख्नुहुन्छ नागरिकता। त्यसो हुँदाखेरि मात्रै अब पहिचानको कुरा उठिरहेको बेलामा अब तपाईँको नागरिकता अनुसार त पहिचान त तपाईँको शेर्पा भयो नि त होइन। अब चाहिँ तपाईँको ढोक्प्या हुन्छ भन्ने। अब यो अघि नै पनि थाकथलोको कुरा भयो होइन, सरकारी सूचीकरण हुनको लागि चाहिँ आफ्नो एउटा छुट्टै मौलिक संस्कार संस्कृति धर्म त्यो सँगसँगै आफ्नो थाकथलो हुनुपर्ने कुरा पनि उल्लेख छ होइन। ढोक्प्याहरूको अथवा तोक्के गोलाहरूको चाहिँ आफ्नो थाकथलो चाहिँ कहाँ हो विशेष गरी? हाम्रो विशेष गरी चाहिँ हाम्रो थाकथलो चाहिँ यो हाम्रो अहिले मिको खोला, अहिले चाहिँ मिको खोला गाउँपालिकाको तपाईँको वार्ड नम्बर 5 भन्नेमा तोक्पे गोला भन्ने ठाउँ छ। त्यहाँ चाहिँ तपाईँको लगभग 40-50 घर जति छ। मेन बसोबास चाहिँ हाम्रो ढोक्प्या जाति चाहिँ त्यहाँ बसोबास गर्छ। त्यो पनि तपाईँको 3 महिना त्यहाँ बस्ने। यो असार अब जेठदेखि सुरुवात हुन्छ, जेठदेखि वैशाख जेठदेखि असार साउन भदौसम्म चाहिँ त्यहाँ बस्ने गर्छ। त्यसपछि फेरि अलि तलतिर आएर तारतुङ र दुङ्गिन भन्ने ठाउँ छ, त्यहाँ बसोबास गर्ने गर्छ। तर उहाँहरू हाम्रो चाहिँ छुट्टै खालको एउटा तपाईँको भाषा बोल्ने भाषा अब संस्कृति अरू कुराहरू चाहिँ हाम्रो अलग्गै छ अरूको जातिको भन्दाखेरि। यो तपाईँले भन्नुभयो नि 3 महिना एक ठाउँमा 3 महिना फेरि तल सर्ने ठाउँ स्थानान्तरण भइराख्ने रहेछ, यो चाहिँ के को कारणले गर्दा? यो चाहिँ तपाईँको यस्तो हुन्छ, त्यहाँको स्थानीय त्यहाँनिर त राजस्थानीहरू बसोबास गर्नेहरू चाहिँ आफ्नो जीविकोपार्जन गर्नको लागि त्यहाँनिर 3 महिना चाहिँ अलिकति माथि तिब्बतको सेन्टर पर्छ, बोर्डर जस्तो पर्छ। त्यही भएर त्यहाँनिर व्यापार व्यवसायहरू गर्नलाई अलिकति सहज हुने अनि त्यहाँ चारैतिरको व्यापारीहरू भेला हुने गर्दाखेरि 3 महिना चाहिँ माथि नै जाने गर्छ। त्योभन्दा पछि त तपाईँको फेरि माथि बस्नु सकिँदैन, अब हिउँ पर्ने त्यस्तो कारणले गर्दाखेरि बस्नु सक्दैन। ढोक्प्या जातिहरूको चाहिँ जनसङ्ख्या चाहिँ कति छ अहिले? अहिले ढोक्प्या जाति लगभग त्यस्तै थोरै मात्रामा छ, 1300-1400 जति होला होइन अहिले टोटल गरेर। अहिले स्थानीय निर्वाचनको माहौल छ होइन, निर्वाचनमा चाहिँ पहुँच र सहभागिताको कुराहरू उठिरहेको छ। सहभागिताको कुरा गर्दाखेरि चाहिँ ढोक्प्याहरूको चाहिँ स्थानीय निर्वाचनमा चाहिँ उम्मेदवारी कतिजनाले पाउनु भएको छ, तपाईँसँग त्यस्तो केही जानकारी छ अहिले? योभन्दा अगाडि पनि हाम्रो मिको खोला गाउँपालिका वार्ड नम्बर 5 मा चाहिँ वार्ड अध्यक्ष हाम्रो डन्डु लामा हुनुहुन्थ्यो। उहाँ चाहिँ हाम्रो ढोक्प्याको हुनुहुन्छ, ढोक्प्या जातिको हुनुहुन्छ। उहाँ चाहिँ एकदम सक्रिय त्यहाँको एकदमै तपाईँको सामाजिक कुराहरूमा हरेक कुरामा आफ्नो गाउँलाई कसरी समृद्धि बनाउने भन्ने विचारको चाहिँ एकदम मनकारी मान्छे हुनुहुन्थ्यो। उहाँले चाहिँ हरेक कुरामा अहिले उहाँ उपमेयरमा जानुभएको छ। त्यही कारण अहिले फेरि वार्ड अध्यक्षमा हाम्रो एकजना किलिङको एकजना ज्ञानजे भन्ने भाइ ज्ञानजे भोटे फेरि उहाँ पनि आएको छ। उहाँहरूलाई पनि हामीले सबैले यहाँबाट ढोक्प्या जातिले सहयोग पनि एकदमै हुन्छ। तपाईँको जस्तै आफ्नो जातिको लागि जसरी पनि जिताउनु पर्छ र हामीले जिताउनु पर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। त्यसको लागि हामी अबको यो आउने स्थानीय 30 गते हुने निर्वाचनमा हाम्रो यहाँबाट लगभग ढोक्प्याहरू 1-150 हाराहारीमा जाँदैछौँ यहाँबाट। अघिल्लो निर्वाचनको दाँजोमा चाहिँ अहिलेको निर्वाचनमा उम्मेदवारी पाउनेको सहभागिता चाहिँ कस्तो छ? अघिल्लोमा बढी थियो या अहिले बढी छ, कस्तो छ अहिले चाहिँ? पहिला त तपाईँको हाम्रो ढोक्प्याको समुदायको खासै त्यस्तो थिएन उम्मेदवारहरू, तर अहिले चाहिँ धेरै भइरहेछ। अहिले त तपाईँको ढोक्प्याहरूको माथि उपमेयरदेखि सदस्यसम्मको धेरैजना नै हाम्रो त्यहाँनिर उम्मेदवार बनिरहेछ। आदिवासी भन्नाले प्रथा परम्परा आफ्नो छुट्टै भएको जाति हो होइन, आदिवासीहरूको आफ्नै प्रथाजनिक संस्थाहरू छ। ढोक्प्या जातिहरूको चाहिँ आफ्नो प्रथाजनिक संस्था छ कि छैन? छ भने कस्तो अवस्थामा काम गरिरहेको थियो र अहिले कसरी काम गरिरहेको छ? आदिवासी जनजातिहरूकोमा हाम्रो तोक्पे गोला समाज छ यहाँ एउटा। अब तोक्पे गोला समाज सेवा समाजले चाहिँ तपाईँको यहाँनिर हाम्रो जुन तोक्पे गोलाबाट यहाँ आउने ढोक्प्या जातिहरूलाई तपाईँको कुनै बेला आपद विपद परेको बेला, कुनै बेला तपाईँको त्यस्तै बिरामीहरू भएको बेलामा हामीले एकअर्कामा सहयोग गर्ने चाहिँ हामीले गरिरहेका छौँ। अब स्थानीय तहमा मात्रै होइन राज्यको हरेक तहमा चाहिँ ढोक्प्या जस्तो
अल्पसङ्ख्यकहरू जुन जनसङ्ख्या कम भएको जाति तहहरूको चाहिँ सहभागिता पहुँच चाहिँ एकदमै कम भइरहेको अवस्था छ होइन। अरू तहमा चाहिँ जस्तो स्थानीय तहमा बाहेक अरू तहहरूमा चाहिँ सहभागिता कस्तो छ? जस्तो अरू तहको कुरा गर्नुपर्दाखेरि प्रशासनिक क्षेत्र भयो, यसै गरी अब राजनीतिक दलहरूमै र अन्य निकायहरूमा चाहिँ ढोक्पा समाजको चाहिँ सहभागिता र पहुँचको स्थिति चाहिँ कस्तो छ? यो राजनीतिक क्षेत्रमा त हाम्रो ढोक्पा समुदायको अब तपाईँले सुन्नु अचला हाम्रो अग्रदाई पासाङ शेर्पा हुनुहुन्छ। उहाँ एकदमै राजनीतिक क्षेत्रमा सक्रिय पनि हुनुहुन्छ। उहाँले यो हाम्रो ढोक्पा समुदायलाई चाहिँ सिङ्गो उहाँको एउटा हाम्रो अभिभावक जस्तो हुनुहुन्छ। उहाँले चाहिँ ढोक्पियालाई चाहिँ ढोक्पिया जातिकोलाई कसरी चिनाउने भन्ने विषयमा चाहिँ उहाँले एकदमै चिन्तित पनि हुनुहुन्छ। उहाँले जुन यो सुरुवात जस्तो हाम्रो ढोक्पिया जातिलाई चिनाउनुको सुरुवात पनि उहाँबाट नै भएको हो। जब हामीले यो आदिवासी जनजातिमा सूचीकृत गर्नु पनि उहाँको धेरै योगदानहरू छ। उहाँको साथसाथै हाम्रो एकजना अहिले दाइ हुनुहुन्छ, पहिला आदिवासी जनजाति महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्थ्यो, डन्डु शेर्पा। उहाँहरूको धेरै भूमिका छ। त्यही भएर पनि हामी हाम्रो माथिल्लो निकायहरूमा चाहिँ उहाँहरू चाहिँ छ राजनीतिक क्षेत्रमा चाहिँ। यसरी तपाईँले भनिराख्दाखेरि 1-2 जना मात्र हुनुभएको छ होइन। हुन त जनसङ्ख्याको हिसाबले जनसङ्ख्या पनि कमै छ, तर पनि सहभागिताको हिसाबले हेर्ने हो भने सहभागिता न्यूनै देखिन्छ होइन। यसरी सहभागिता कम हुँदाखेरि चाहिँ उहाँहरूलाई चाहिँ कस्तो खालको असर परेको छ जस्तो लाग्छ तपाईँलाई? जस्तै यो आदिवासी जनजातिको आन्दोलनहरू हुँदा पनि उहाँहरूले हाम्रो ढोक्पे समुदायको तपाईँको सबैजनालाई जानकारी गरेर हामी चाहिँ आफ्नो अग्रतिको लागि पनि लड्नुपर्छ, जानुपर्छ भनेर उहाँले परम्परा हामीलाई जानकारी पनि गर्नुहुन्थ्यो। जान्थ्यौँ पनि योभन्दा अगाडिको आदिवासी जनजाति आन्दोलनहरू हुँदा हामी सहभागी पनि राम्रैसँग हुन्थ्यौँ। लगभग तपाईँको तोक्बे गोलाको थोरै जनसङ्ख्या भए पनि हामी यहाँ जति बसोबास गर्नेहरू चाहिँ हामी एकजुटै भएर लाग्ने गर्थ्यौँ। तर त्यसपछि चाहिँ तपाईँको आदिवासी जनजातिमा चाहिँ यो पछिल्लो समयमा चाहिँ अलिकति के भयो भने तपाईँको यो हरेक कुरामा आदिवासी जनजाति पनि अलिकति नै हो कि जस्तो लाग्छ मलाई। तपाईँ कार्यक्रमहरू पनि अलिक कम भएको हो कि जस्तो मलाई चाहिँ त्यस्तो फिल भएर छ। नत्र भने त्योभन्दा अगाडिमा त हरेक कुरामा हामी चाहिँ सहभागिता हुन्थ्यौँ। जनजाति आन्दोलनमा चाहिँ सहभागी सबै क्षेत्रमा चाहिँ तपाईँहरू सबै आन्दोलनहरूमा हजुर हामी जानकारी हुँदाखेरि हामी आउँथ्यौँ। सरकारी निकायहरूमा र अन्य जुन प्रशासनिक क्षेत्रको सहभागिताको कुरा गरेको मैले होइन, त्यस्तोमा चाहिँ कस्तो छ सहभागिता? त्यस्तोमा त हाम्रो अब त्यहाँको तपाईँ खासै त्यस्तो धेरै यहाँ उयो पनि छैन, त्यही भएर खास त्यस्तो सहभागिता छैन। अब राज्यको जुन सेवा सुविधा त पाइरहेकै होला होइन, किनभने राज्यको सबै नागरिकले संविधानमै लेखेको चाहिँ सेवा सुविधा त बराबरी नै पाउने भन्ने कुराहरू सबैजनाले सेवा सुविधा त बराबरी पाइरहेका छन्। मेरो कार्यकाल यो असरमा सक्छ होला। त्योभन्दा अगाडि चाहिँ तपाईँको त्यही कार्यकालमा चाहिँ यो महामारी आएर यता धेरै नै हाम्रो यो नै भएन, कुनै पनि कार्यक्रमहरू पनि भएन। तपाईँ सरकारी होस् अथवा कुनै पनि कार्यक्रम नभएको कारणले हामीलाई त्यति साह्रो जानकारी पनि भएन। अब त्यो गर्ने सम्भावना पनि थिएन त्यो बेला। नत्र पनि पछिल्लो कतिपय टाइममा तपाईँको जानकारी भएसम्म चाहिँ अब हिजोअस्ति चाहिँ एकचोटि यो परिषदको फिल्डमा चाहिँ म बाहिर थिएर म आउन सकिनँ। हाम्रो उपाध्यक्षज्यूलाई जानुहोस् भने उहाँ पनि बुवाको बिराम कारण जानु सक्नु भएन रहेछ। नत्र पनि हामी जानकारी पायो भने त हामी आउँथ्यौँ, तर हामीले प्रायः कतिपय कुरामा जानकारी पनि नभएको हाम्रो किन भन्दा मलाई जहाँसम्म लाग्छ कतिपय हाम्रो नाम हाम्रो ढोक्पियाको माथि नाम मिल्दोजुल्दो भएर पहिला पनि हाम्रो अध्यक्षज्यू मिङमा कामी ढोक्पिया हुनुहुन्थ्यो नि, उहाँ हुनुहुन्थ्यो। अहिले फेरि म मिङमा डन्डु ढोक्पिया नै भएपछि अलिकति त्यो कतिपय म्यासेजहरू उहाँ मार्फत मसँग आउने गर्थ्यो। अब चाहिँ तपाईँको के कार्यक्रम भए पनि म आफैसँग डाइरेक्ट उयो गर्नु सम्पर्क हुन पाए राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ। त्यो अल्पसङ्ख्यक आदिवासीहरूले चाहिँ के गर्यो भने चाहिँ आफ्नो अधिकार चाहिँ सुनिश्चित हुन्छ होला? जातिहरूले त अब सबैजनाले आफ्नो हक अधिकारको निमित्त अब लड्नको लागि त हरेक कुरामा आफूले चासो लिएर जहिले पनि तपाईँको सहभागिता हुनु पऱ्यो आन्दोलनहरूमा। तर म सहभागी भएर एकजुट भएर अघि बढ्नु पऱ्यो, आफ्नो भनाइहरू राख्नु पऱ्यो, आफ्नो के छ होइन आफ्नो तपाईँको पहिचानको विषयमा अथवा आफ्नो के छ त्यो चाहिँ हामीले पहिला नै जानकारी गर्नुपर्छ जस्तो लाग्छ। अन्तमा चाहिँ राज्यको निकायहरूलाई चाहिँ होइन सहभागीमूलक र समावेशी बनाउन चाहिँ के गर्न सकिएला त? राज्यको निकायमा त तपाईँको समावेशी गर्नलाई हाम्रो अहिले ढोक्पिया समुदायबाट चाहिँ अब हाम्रो दाइहरू हुनुहुन्छ उहाँहरूको मार्फत पहलहरू भयो भने चाहिँ सजिलो। नत्र पनि हाम्रो ढोक्पिया समुदायको त्यस्तो साह्रो उयोहरू चाहिँ छैन अहिलेसम्म। त्यस्तो सरकारी निकायमा अलिकति पहल पुर्याउन सक्ने खालको त्यस्तो हुनुहुन्न।
त्यही भएर पनि हामी अब पछिल्लो जेनेरेसनहरूलाई अब आउँछ होला। अब हामीले यो जुन ढोक्पिया भनेर अहिले चिनाउनु लागिरहेछौँ, अब त्यो ढोक्पिया समुदायले चाहिँ अब चाहिँ हामीले चाहिँ आफ्नो हक अधिकारको निम्ति चाहिँ कसरी अगाडि बढ्ने भन्ने विषयमा त अझै पनि हामीले धेरै नै सोच गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद। हस्। यो कुराकानीसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार। यो कुराकानीसँगै आजको स्थानीय तह निर्वाचन विशेषबाट बिदा लिने बेला भएको छ। स्थानीय तहको निर्वाचन विशेषमा हरेक स्थानीय तहका नागरिकका आवाज र विचार प्रस्तुत गर्दै जानेछौँ। अहिलेका लागि भने सम्पूर्ण टिमका साथमा म डोल्मा शेर्पालाई पनि बिदा दिनुहोस्। नमस्कार।